इन्स्योरेन्स पार्टनर नेशनल लाइफ इन्स्योरेन्स, सुरक्षित भविष्य तथा निश्चिन्ताको लागि। सपोर्टेड बाई O2 स्टुडियो एन्ड प्रोडक्सन हाउस, कपुरधारा, काठमाडौँ। अडियो तथा भिडियो सम्बन्धी सम्पूर्ण कार्यको लागि एजुकेसनल पार्टनर इम्पेरर एजुकेसन नेटवर्क। नमस्कार, म समीर जङखड्का। अर्थ संसारको नियमित कार्यक्रम लगानीकर्ताको आवाजमा आज हामी निरन्तर ब्याज दर घट्दो छ, बजार सबै इन्डिकेटर राम्रो हुँदाहुँदै पनि बजार घटेको घटै छ। बजार किन घट्दैछ र कहिलेबाट सुधार आउँछ र कानुनी अडचनहरू के छन्, यो कानुनमा के प्रावधान छ, इन्साइडर ट्रेडिङ, सर्कुलर ट्रेडिङ गर्दा अथवा बजार चल्दा इन्फर्मेसन दिँदाखेरि के कस्ता कानुनी प्रावधान छन्, यी यस्तै विषयमा आज छलफल गर्न आज हाम्रो माझ हुनुहुन्छ कानुन व्यवसायी तथा सेयर लगानीकर्ता कञ्चन कृष्ण नेउपाने। उहाँलाई स्वागत गरौँ। सरलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। हिजो आज कसरी दिनचर्या बिताउँदै हुनुहुन्छ सर? हेर्नुहोस्, अब पहिला चाहिँ के भने म लगानीकर्ता र एउटा कानुन व्यवसायी। अब सेयर बढायो बेला अलिकति कारोबारमा बढी फोकस हुने भयो। अब तथापि मुद्दा भयो भने हामीले छोड्न मिल्दैन। अब अहिले पछिल्लो समय जब ट्रान्जेक्सनहरू छैन, बजार अलिकति बिहारी छ भने त्यहाँ कारोबारमा चाहिँ अब अपडेट रहने भइयो। तर अब धेरै कारोबार भन्दा म पेसामै बढी व्यस्त छु अहिले। अहिलेको नयाँ ट्रेन्ड पनि देख्नुभयो होला, 1800 जाने 2200 पुग्ने, फेरि फर्किने 2200बाट फेरि 1800 आउने, यो ट्रेन्ड चलिरहेछ। यस्तो बेलामा चाहिँ हजुरले अहिले कस्तो स्ट्राटेजी लगाइरहनु भएको छ सर? अब हेर्नुहोस्, सर्वप्रथम चाहिँ पछिल्लो समय बजारमा एउटा इन्भेस्टर भन्दा पनि बढी लगानीकर्ता हाबी भए भनेर हामीले अगाडिदेखि भनिराख्यौँ। र लगानीकर्ता चाहिँ एउटा स्थिर बसेर त्यो सेयरको भाउ माथि जान दिने र त्यो सेयरबाटै प्रफिट लिने अथवा कम्पनी चलाउने भन्दा पनि अब सेयरको भाउ बढाएर कम्पनीका सेयर बेच्ने र आफू नाफा लिएर बाहिर निक्लिने प्रविधिले गर्दा अस्थिर भएको छ। र अब सरकारी एउटा नीति पनि स्पष्ट भन्दा चाहिँ हेर्नुहोस्, अब यो देशमा पछिल्लो समय घर जग्गा र सेयर बजारमा धेरै आम मान्छेहरू चाहिँ हिँडेका छन् र त्यहाँ लगानी पनि गरेका छन्। सानादेखि ठुला लगानीकर्ताहरू त्यहाँ भइरहँदा अब राष्ट्र ब्याङ्क अथवा चाहिँ नेपाल सरकारले चाहिँ लगानीकर्ता मैत्री अलिकति सोचाइ र भावना नराख्दा लगानीकर्ताको मनोबल खस्किया छ। र पछिल्लो यो आर्थिक एउटा मन्दीको कारण र अब अहिले हेर्नुहोस्, पछाडि त यो ब्याङ्क वित्तीय संस्थाका केही स्क्यामहरूका कुराले पनि मान्छेहरू अलिकति आतङ्कित भएको छन्। तथापि अब यो छोटो समयको लागि हो भन्ने मलाई लाग्दछ। जस्तो हजुर त कानुन व्यवसायी पनि सर, होइन? अब जस्तो बजार चलिरहेकै समयमा पनि जस्तो यो कम्पनी किन, यो कम्पनी बेच भन्छन्, होइन? इन्साइडर ट्रेडिङ, सर्कुलर ट्रेडिङ, यी यस्तो कुराहरू गतिविधिले गर्दा चाहिँ के कस्तो कानुनी समस्या भोग्नुपर्छ उहाँहरूले चाहिँ? अब सर्वप्रथम हामीसँग धितोपत्र सम्बन्धी 2063 छ, होइन? अब त्यसको चाहिँ के छ भन्दा दफा 5 मा चाहिँ त्यो धितोपत्र बोर्डका काम गर्ने अब अधिकार छ। त्यसले चाहिँ अब धितोपत्र बजारको विकास विस्तारको लागि सरकार समक्ष सिफारिस गर्ने लगायत यावत बजार विस्तारको लागि काम गर्नुपर्ने छ। त्यो पनि पर्याप्त मात्रामा भइराखेको अवस्था देखिन्न। र कतिपय धितोपत्रका बोर्डका अध्यक्ष आएर काम गरे देखाउनुहुन्छ, तथापि त्यो कतिपय नीतिगत सुधारहरू पनि पर्याप्त छैन। र यहाँले सोधे जस्तो धितोपत्र सम्बन्धी 63 को दफा 101 ले चाहिँ त्यसमा के छ भन्दा धितोपत्रको चाहिँ कारोबार गर्दा चाहिँ कुनै पनि एउटा त्यो गलत मनसाय राखेर कारोबार गर्यो भने त्यसको चाहिँ दफा 91 ले चाहिँ 1 वर्षसम्म कैद अथवा बिगो बमोजिमको जरिवानाको व्यवस्था गरेको छ। र सोही ऐनको दफा चाहिँ 94 ले झुटा कारोबार गर्न नहुने व्यवस्था गरेको छ। 95 ले चाहिँ सेयर मूल्यमा उतार चढाव पार्ने काम गर्न नहुने व्यवस्था गरेको छ। र 96 ले चाहिँ धितोपत्रलाई चाहिँ प्रभावित गर्ने हिसाबको काम गर्नुहुन्न र त्यो गर्यो भने तपाईँको चाहिँ 1,50,000 देखि 1,50,000 जरिवाना अथवा 1 वर्ष कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। अहिले तपाईँले सोध्नुभयो, जब बजार चलिराखेको हुन्छ त्यो बेलामा नै कुनै सूचना ल्याउनु भनेको बजारलाई चाहिँ प्रभावित पार्ने हिसाबले भएको कारोबार हुन्छ। त्यसलाई दफा 96 ले कोड गर्छ र त्यो अनुसार कसैले चाहिँ अब कारोबार अथवा क्रियाकलाप गरेको छ भने त्यसको अब सञ्चार माध्यमबाट भयो, त्यो प्रेस काउन्सिल हुँदै थियो
उजुरी गर्नु पर्यो। अब त्यो धितोपत्र बोर्ड अथवा कुनै पनि एउटा व्यक्तिले त्यसको उजुरी गर्यो भने त्यो कानुनी प्रक्रियामा आउँछ र कुनै व्यक्तिले त्यस्तो गरेछ, यहाँले भने जस्तो कुनै सञ्जालबाट खुल्ला त्यस्तो गरेछ भने त्यो विरुद्ध चाहिँ अब बोर्डमा पनि उजुरी गर्न सक्यो र त्यसलाई चाहिँ दफा 96ले धितोपत्र बजारलाई प्रभावित पार्ने अथवा 95ले मूल्यको उतार चढाव मूल्यलाई प्रभावित पार्ने हिसाबको काम गरे अब अनुसन्धानबाट अथवा त्यो धितोपत्र बोर्डले आफै नगर्दा प्रहरीलाई जिम्मा दिने भयो र त्यहाँबाट अनुसन्धानबाट त्यस्तो देखियो भने मैले अघि नै भने जस्तो 50,000देखि 1,50,000सम्म जरिवाना अथवा 1 वर्ष कैद अथवा दुवै सजाय हुन सक्ने व्यवस्था छ। जस्तो मैले के पनि अर्को कुरा जस्तो कसैले लेख्यो फेसबुकमा अथवा काहीँनेरि गएर ग्रुपमा भन्यो, त्यो हुँदाखेरि चाहिँ उजुरी दिनुपर्छ कि धितोपत्र बोर्ड आफैले त्यसलाई अवलोकन गरिरहेको हुन्छ सर? अब हेर्नुहोस् यस्तो छ, अब धितोपत्र बोर्डको काम कर्तव्य अधिकार अन्तर्गत चाहिँ उसले धितोपत्र बजारलाई हित हुने कामहरू सरकार समक्ष सिफारिस गर्ने अथवा पब्लिकमा लाने र धितोपत्र बजारको अहित हुने काम गर्यो भने त्यसलाई नियन्त्रण रेखदेख गर्ने अथवा ब्रोकरका इन्साइडर ट्रेडिङ होइन अथवा ब्रोकरका चाहिँ गतिविधिलाई उसले सूक्ष्म रूपमा हेरिरहनुपर्छ। तथापि अब हाम्रो देशको परिस्थिति अथवा कतिपय ब्रोकरबाटै धितोपत्र बोर्डका पदाधिकारी प्रभावित भएका हुन्छन्, कतिपय लगानीकर्ता र धितोपत्र बोर्डका पदाधिकारी नजिक भएका हिसाबले आफै कारबाही गर्ने प्रचलन छैन, देखिँदैन। अब यसलाई कसैले उजुरी दियो भने चाहिँ यसलाई अनुसन्धान गरेर अब बोर्डले कारबाही गर्नुपर्छ र पछिल्लो समय त हेर्नुहोस् अब केही लगानीकर्ता खुल्ला चाहिँ यसरी इन्साइडर ट्रेडिङ जस्तो अथवा धितोपत्रलाई प्रभावित पार्ने काम गर्दा पनि कुनै कारबाही भइराख्या भएर अब कतिपय व्यक्तिका मनोबल चाहिँ बढेको अवस्था देखिन्छ। जस्तो अस्ति भर्खर 20 नम्बर सरले अपडेट पनि हुनुहुन्छ होला, 20 नम्बर ब्रोकरलाई कारबाही गरियो होइन, 3 दिन कारोबार बन्द भन्यो। अब ब्रोकरलाई कारोबार गर्दा त त्यहाँ कारोबार गर्ने कस्टमरहरूलाई समस्या पर्यो होइन। अनि जस्तो जुन सरले भने जस्तो कारबाहीहरू छ त्यो पनि अपुगै देखिन्छ होइन। अब 1.5 लाख बिग्यो 1 वर्ष भन्दा पनि त्यसले चाहिँ कारबाही पर्याप्त छ त सर? अब जस्तो नभए पनि 20 नम्बर ब्रोकरलाई कारबाही गर्दा त्यहाँको कस्टमरहरूलाई चाहिँ प्रभाव पर्यो नि त। अब यस्तो छ हेर्नुहोस्, धितोपत्र बोर्डले चाहिँ अथवा चाहिँ स्टक एक्सचेन्जले नै यो ब्रोकरहरूको नियमन स्टक एक्सचेन्जले पनि गर्न सक्छ र स्टक एक्सचेन्जले चाहिँ कुनै पनि ब्रोकरले चाहिँ एउटा अनुचित कारोबार गरे अथवा चाहिँ मूल्य उतार चढाव गर्ने गतिविधि गरेर स्टक एक्सचेन्जको निर्देशन अथवा त्यो धितोपत्र बोर्ड ऐनका विपरीतका काम गरे भने त्यसलाई चाहिँ नसिहत दिने अब कारोबार निलम्बन गर्न सक्ने रोका राख्न सक्ने यी यावत व्यवस्था छन्। त्यति मात्रै पर्याप्त देखिन्न, किनभने पछिल्लो समय ब्रोकरका सङ्ख्या पनि धेरै भइरहेका छन् र एउटा चाहिँ आर्थिक लाभको लागि चाहिँ इन्भेस्टर ब्रोकरहरूले पनि एउटा अस्वाभाविक हरकत आफ्ना स्क्रिप्टहरू चाहिँ मूल्य बढोस् भन्ने, अरूका चाहिँ स्क्रिप्ट चाहिँ ठिक छैन भन्ने जस्तो अब एउटा तथ्यगत एनालाइसिस भन्दा पनि एउटा प्रोपोगन्डाको रूपमा जुन हल्लाहरू गर्ने परिपाटी छ यसलाई चाहिँ नियन्त्रण गर्न नसके स्पष्ट देखिन्छ धितोपत्र बोर्डले पनि। र अब यसमा कानुनमा पनि अब तपाईँले भने जस्तो 1 वर्षसम्म कैद अथवा चाहिँ 1.5 लाखसम्म जरिवाना भने अब यो लगानीकर्तालाई 1.5 लाख जरिवाना तिराइदियो भने कुनै ठुलो कुरा भएन। उसले त्यहाँ चाहिँ अब करोडौँको ट्रान्जेक्सनमा फाइदा लिइसकेको छ भने 1.5 लाख तिर्दिन्छ। अब यो अहिले समसामयिक रूपमा त यो कानुन पनि अलिकति सफ्ट खालको हो कि भन्ने चाहिँ देखिन्छ। जस्तो 20 नम्बर ब्रोकरमा अस्ति बन्द भयो, 3 दिन कारोबार बन्द भयो, त्यसले त कस्टमरलाई बढी प्रभाव परेन र? अब यस्तो छ हेर्नुहोस्, स्टक एक्सचेन्जले ब्रोकरलाई निलम्बनमा राख्यो भने त्यो एउटा कारबाही हो र उसको एउटा विश्वसनीयता पनि त्यहाँ खस्किन्छ र उसका केही ग्राहक अन्त गएर कारोबार गर्नुपर्ने परिस्थिति पनि आउँछ। अब ग्राहकलाई त अहिले चाहिँ के छ भने कस्टमरलाई होइन अब लगानीकर्तालाई त्यो 20 नम्बरमा कारोबार गर्ने अन्तबाट पनि गर्न सक्ने व्यवस्था छ। त्यसमा तत्कालै त्यही दिन नसके पनि फेरि खाता खोलेर गर्न सक्ने एउटा व्यवस्था छ। अब ब्रोकरहरूलाई चाहिँ जसरी एउटा गलत क्रियाकलाप गर्छन् उसको विश्वसनीयतामा पनि एउटा आँच आउँछ। अब ब्रोकर आफै एउटा सेयर बजार चलाउने एउटा स्टक एक्सचेन्ज अन्तर्गतको अनुमति लिएर रहेको संयन्त्र भएर उसले पनि एउटा विधि र प्रक्रिया अनुसार कार्य सञ्चालन गर्नुपर्छ अथवा उसका कारोबार त्यो हुनुपर्छ। जस्तो अहिले जस्तो मलाई कसैको गतिविधि अब भने एउटा साधारण जनताले पनि उजुरी दिनु पर्यो भने प्रक्रिया चाहिँ के हुन्छ? अब यसमा उजुरी दिन त पहिला अब धितोपत्र बोर्डमै एउटा अब ठाडो निवेदनै दिएर पनि यस्तो यस्तो क्रियाकलाप भयो भनेर मान्छेले उजुरी गर्न सक्छ होइन। प्रमाण स्क्रिनसट अब आजकल त अब डिजिटल जमानामा जे एउटा गरे तथ्यबाट पुष्टि हुन्छ त्यस्ता कुरा। अनि अब कुनै
कारोबार अथवा कुनै कारण मलाई ठगी भएन ठगीमा पनि प्रहरी समक्ष उजुर गर्न सक्ने दुईटा व्यवस्था हो। अब लगानीकर्ताहरूले चाहिँ अब आफूलाई त्यो कसैका कुराबाट झुक्क्यानमा परेँ अथवा के गरेँ भनेर अब उजुरी गरेर नजाने भने त बोर्ड आफैले जानकारीमा लिएर कारबाही गर्नुपर्छ भन्ने कुरा त कानुन त त्यो देखिन्छ, बोर्डको अधिकार छ। तर अब बोर्डले त्यस्तो गरिराख्या नपाउनाले पनि अब बोर्डमाथि केही प्रश्नहरू उठ्या छन्। अब हजुर कानुन व्यवसायी भएको भएर पनि यी कानुनका कुराहरू जस्तो आम श्रोताहरूलाई आवश्यक पनि थियो। र जस्तो अहिले अब बजारतिर फर्क्यौँ अब हामी, जस्तो अहिले बजार 1800-2200 भइरहेछ होइन, हाम्रो बजार चाहिँ दीर्घकालीन रूपमा कहिले भएन। जस्तो एउटाले कमाउने एउटाले गुमाउने भयो, सबैले कमाउने बन्नको लागि सरकार र गभर्नरको कस्तो रोल हुन सक्थ्यो सर? सर्वप्रथम हेर्नुहोस्, हामी लामो समयदेखि सेयर बजारमा लाग्यौँ र सुरुमा मैले पनि के सोध्थेँ भने अब यो सेयर बजारका सेयरका भाउहरू चाहिँ आज 150-200 छन्, यो भोलि बढ्दै जान्छन् र हामीले विदेशतिर देख्यौँ नि त्यो सम्पत्तिको स्टकको भ्यालुएसन पनि बढ्दै जान्छ र त्यो कम्पनीको ग्रोथ र त्यसका नेटवर्थ पनि बढ्दै जान्छन्। अब यहाँ दुर्भाग्यवश चाहिँ के भइदियो भने कतिपय कम्पनीका प्रमोटरहरू नै सेयरको भाउ चाहिँ अब कृत्रिम रूपमा उछाल्ने अथवा आफ्नो कम्पनीको एक आर्थिक वर्ष अथवा 2-3 आर्थिक वर्षको राम्रो प्रोग्रेस देखाएर सेयर बेचेर बाहिर निक्लिने एउटा प्रवृत्ति लकिङ पिरियड खुलेपछि, अब यो लकिङ पिरियड नि अहिले पछि आएर त्यो 3 वर्ष यस्तो लगायो होइन। र अर्को लगानीकर्ता चाहिँ लगानीकर्ताको रूपमा भन्दा पनि एउटा सट्टेबाज र फाइदा लिने रूपमा मात्रै रह्यो। किनभने स्थिर लगानीकर्ता हामी जस्तो ठुला लगानीकर्ता भन्छौँ नि, तिनीहरूले त एउटा राम्रो कम्पनीमा लगानी गरेर दीर्घकालसम्म बस्ने र त्यसबाट प्रतिफल खाने अवस्था बन्यो भने त्यो सेयर चाहिँ स्थिर भएर बस्थ्यो। अब यहाँ चाहिँ दुर्भाग्यवश के देखियो भने ठुला लगानीकर्ताले पनि एउटा कम्पनीलाई केही हदसम्म माथि पुर्याउने र बेचेर बाहिर निस्किने, त्यसले गर्दा राम्रा कम्पनी नि हामी हेर्नुहोस् नामै लिन सक्यौँ, स्ट्यान्डर्ड चार्टर, एभरेस्ट जस्ता कुनै जमानाका ब्लु चिप कम्पनी होइन, नबिल जस्ता। अब त्यहाँबाट पछिल्लो समय अब एचडिएलहरू हामी होइन हरेक हेर्छौँ, ठुला लगानीकर्ताले केही सेयर लिए, त्यसको चाहिँ बाहिर कुरा पनि आयो र त्यो सेयरले राम्रो प्रतिफल पनि दियो। जब उनीहरू सेयर बेचेर बाहिरिया कम्पनीहरू एकदम तल्लो बिन्दुमा आएर अड्क्यो, त्यसलाई माथि लाने मान्छे भएन र पछिल्लो समय जस्तो अब 4-12 एउटा राष्ट्र ब्याङ्कले नीति लियो र अब पछिल्लो समय आर्थिक मन्दीले पनि केही प्रभाव पार्यो र त्यसले गर्दा चाहिँ अब ठुला लगानीकर्ता अहिले यत्रो इन्ट्रेस्ट घटिराखेको अवस्था पनि सहज रूपमा त्यो ठुलो लोन लिएर बजारमा आउन नसक्ने अवस्था जसरी नियामक निकायको कारण सिर्जना भएको छ, यसले गर्दा सरकारलाई पनि रासो कम प्राप्त भइरहेको छ, लगानीकर्ता पनि एउटा प्रताडित र पीडित भएर बस्नु परेको छ र ठुला लगानीकर्ता पनि स्थिर रूपमा चुप लाएर बस्नु परेको अवस्था छ। अब यसको एउटा अन्त्य र सोल्युसन भने चाहिँ विदेशतिरको जस्तो एउटा कम्पनी पनि ग्रोथ गर्दै जाने र लगानीकर्ताले पनि स्थिर रूपमा त्यहाँ लगानी गरेर प्रतिफल खाने, केही समय होल्ड गर्ने अथवा दीर्घकालीन लगानी गर्ने त्यो नीति नलिनाले आज बजार अस्थिर र अब बजारले चाहिँ एउटा तपाईँले भने जस्तो 2200 र 1800 को बिचमा रुमल्ली राखेको अवस्था देखिन्छ। जस्तो सरले ब्याजको कुरा उठाइहाल्नुभयो, हुन त ब्याज र बजार चाहिँ जस्तो ब्याज घट्न थालेपछि बजार बढ्नुपर्ने, अब ब्याज निरन्तर घट्दैछ। अब जस्तो अहिले नियम अनुसार त के छ भने संस्थागत कर्पोरेट अफिसहरूको त ब्याङ्कले डिपोजिट लिन मान्दैन भन्ने कुरोसम्म आछ होइन। अब त्यस्तो स्थिति हुँदाखेरि पनि बजार बढ्न नसक्नु कारण चाहिँ के सर, यो ठुलाहरूको चलखेल हो त? एउटा कारण चाहिँ हेर्नुहोस्, अब ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ पछिल्लो समय कोभिडदेखि जसरी एउटा केही सहुलियत सब्सिडी राष्ट्र ब्याङ्कबाट पाएर त्यसलाई आफ्नो ब्यालेन्स सिटमा प्रकाशित गरे। अहिले तपाईँको पछिल्लो समय चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको ब्यालेन्स सिट प्रकाशित गर्नु पर्यो र कतिपय वित्तीय संस्थाहरू अब केही कर छुट हुन्छ भनेर पनि मर्जमा गए। अब पछिल्लो समय चाहिँ त्यो कर छुटलाई पनि अब राष्ट्र ब्याङ्कले दिँदा पनि अब राजस्व सरकारको चाहिँ कर कार्यालयले त्यसलाई मानेन र अब फेरि कर पनि तिर्नुपर्ने अवस्था भयो। यसले गर्दा कतिपय ब्याङ्क वित्तीय संस्थाको केही नाफा घट्न गयो र अहिले पछिल्लो समय अब अन्तर्राष्ट्रिय रूपमै एउटा मन्दी आयो र अब देशको पछिल्लो यो कोभिड पछिका परिस्थितिले गर्दा चाहिँ ब्याज दर पनि एकदम माथि गयो अघिल्लो समय। त्यसले गर्दा मान्छेहरू ऋण लिएर लगानी गरेले पनि प्रतिफल लिन सकेनन् र सेयर बजारबाट सेयर बेचेर कतिपय लगानीकर्ता बाहिर निक्लिनु पर्यो, घर जग्गा व्यवसाय पनि चलेन होइन। त्यसले गर्दा चाहिँ यो अहिले पछिल्लो समय अब आर्थिक गतिविधि चलायमान हुन सकेका छैन। यसतर्फ सरकारलाई पनि
आम लगानीकर्ताले पनि झकझकाइराखेका छन् र एउटा परिस्थितिले पनि त्यो झकझकाइराखेको छ। तथापि सरकार पनि एउटा गठबन्धन सरकार छ, एउटाले भने नीति अर्कोले लागू गर्न नसक्ने अवस्था छ, अर्थमन्त्री एउटा छ, अर्को चाहिँ कार्यान्वयन गर्ने निकायमा चाहिँ त्यहाँ विभिन्न दलका व्यक्तिहरूले एउटाले अर्कोलाई अब्स्ट्याक गर्ने अवस्थाले गर्दा तपाईँको पछिल्लो समय अर्थतन्त्र पनि चलायमान भएको छैन र सेयर बजार पनि माथि जान नसकेका अवस्था चाहिँ यसले गर्दा सिर्जना भइरहेछ। अर्को ब्याङ्कले ब्याज घटायो, तथापि अब सहज रूपमा त्यो ऋण प्रवाह गर्न ब्याङ्कले पनि खोजिरहेका छैन। उसले आफ्ना चाहिँ तरलता मेन्टेन गर्नेदेखि कोषहरू स्थिर राख्ने अब पछिल्लो समय अब आक्रामक रूपमा लगानी विस्तार पनि हुन नसकेका कारण ठुला लगानीकर्ताले अब यो 4/12 को नीतिले गर्दा पनि ठुलो ऋण एउटैले लिन सकेनन्। अब साना व्यक्तिहरू अब सिंगल डिजिट आउँदा अब अलिकति ऋण लिएर बजार चलायमान हुन्छ भन्ने हामीले पनि सोच्यौँ। अब पछिल्लो समय ब्याङ्क वित्तीय संस्थाका 1-2टा चाहिँ काण्डका कारण पनि अलिकति र अब यो लघुवित्तहरूलाई चाहिँ अब पैसा मिना हुन्छ भनेर चाहिँ अब दुर्गा प्रसाई जस्ता केही व्यक्तिले उतारेर लिएर हिँडेका कारण पनि ब्याङ्क अथवा लघुवित्तहरू समस्यामा पर्छन् कि भनेर आम जनताको बुझाइ भएको भएर पनि माथि नगएको होला। अब यो तथ्य चाहिँ बिस्तारै अब सहज हुँदै जाला नि। जस्तो ब्याङ्कर सङ्घहरू ब्याङ्करहरू चाहिँ के भन्छन् भने हामी लगानी गर्न तयार छौँ, हामीसँग पर्याप्त पैसा छ, राष्ट्र ब्याङ्कले अङ्कुश लायो लगानी गर्न दिएन भन्छन् होइन। अब यो चाहिँ के हो सर? अब हेर्नुहोस्, राष्ट्र ब्याङ्कले सेयर धितो मार्जिन कर्जामा यति % दिने भन्ने जुन व्यवस्था अन्तर्गत हेर्नुहोस् उसले नदिए भन्दैन। तथापि अब पछिल्लो समय चाहिँ यो जुन ठुलै लगानीकर्ताहरू बजारमा 8-10 जना ठुला लगानीकर्ताले ठुलो लोन लिएर जब बजारलाई चाहिँ एउटा गतिमा लान खोज्थे, अब त्यो अवस्था चाहिँ यो 4/12 को कारण पनि नभएको चाहिँ निश्चित रूपमा हो। जस्तो आज बजारको अहिले त हटकेक के छ भने एनआइसी एसिया ब्याङ्क डुब्दैछ, एनआइसी एसियाबाट ब्याङ्क पैसा निकाल, यी प्रायः सबै न्युज च्यानल अनलाइन मिडियाहरूबाट छ्यापछ्याप्ती छ सर होइन। यसले पनि बजारमा प्रभाव पारेको छ। अब हेर्नुहोस्, यसले र यो सेन्चुरी कमर्सियल ब्याङ्कको कुराले प्रभु र सेन्चुरी ब्याङ्क मर्ज हुँदाको सेन्चुरी ब्याङ्कको कुराले र अब अहिले एनआइसी एसियाको चाहिँ केही समय अगाडिदेखि नै एनआइसी विरुद्ध आम लगानीकर्ता सशङ्कित र खन्याकै हुन्। किनभने त्यसले अघिल्लोचोटि पनि हेर्नुहोस् 7.99 चाहिँ लोन लिन बोलाएर 2-3 महिनामै 13% गरे थियो। इतिहास हामीसँग साक्षी छ र त्यो हामीलाई पनि उसले त्यो तल्लो बिन्दुमा हुँदा फोन गरेको थियो। पछि माथिल्लो बिन्दुमा लगाएर एनआइसी एसिया चाहिँ एउटा अलिकति लगानीकर्ताको तारो बन्यो र एनआइसी एसियाले एउटा के छ भन्दा नाफा मात्रै हेरेर धेरै चाहिँ यो ब्याङ्क वित्तीय संस्थाका नर्म्सहरू पनि नमान्नाले लगानीकर्ता सशङ्कित भएका छन्। र अब पछिल्लो समय त हेर्नुहोस् दुर्गा प्रसाईहरूले चाहिँ अब यो जस्तो विशाल ग्रुपदेखि माडेहरूका ग्रुपहरू चाहिँ डुब्दैछन्, भाग्दैछन् होइन। एनआइसीबाट पैसा निकाल यस्ता कुराले गर्दा पनि केही मान्छे सशङ्कित भएको छन् र सेयर बजारमा यस्ता कम्पनीमा लगानी गर्यो भने कुनै दिन डुब्छ कि भन्ने एउटा भ्रम अथवा त्राइमाम एउटा सिर्जना भएको छ। अब यसलाई चाहिँ केही समयपछि अब नियामक निकाय जस्तो राष्ट्र ब्याङ्कले पनि यस्तो अवस्था छैन भनेको छ होइन। उसको चाहिँ एउटा तर पनि के छ भने ब्याङ्क वित्तीय संस्था एउटा विश्वासमा चल्ने संस्था भएको भएर अब यसमा आम पब्लिकको विश्वास उठ्यो भने कुनै पनि दिन चाहिँ अप्ठ्यारो अवस्था आउन सक्छ कि भन्नेतर्फ लगानीकर्ता अलिकति सचेत भएर पर्खेर हेरेको अवस्था हो। यसले पनि सेयर बजारका अब ब्याङ्क वित्तीय संस्था लघुवित्तका कतिपय कम्पनी बढ्न सकेनन् होइन। अब ठुला लगानीकर्ता ऋण लिएर बजारमा नआउनाले अब बजार चाहिँ अहिले यहाँले भने जस्तै यी कारण पनि केही अलमल्ली राखेको चाहिँ निश्चित रूपमा हो। जस्तो अलिकति कानुनी कुरा पनि जोडिहालौँ। जस्तो अमेरिकामा पनि सिलिकन अस्ति डुब्यो होइन, वर्ल्डमा डुबिरहेको हुन्छन्। जस्तो हाम्रो नेपालमा डुब्यो भने हाम्रो बचतकर्ता सुरक्षित छन् सर? डुबियो नडुबोस् पनि होइन, तर डुबिहाल्यो भने कतिसम्मको सरकारले ग्यारेन्टी गर्छ अथवा कतिसम्म सुरक्षित हुन्छन् बचतकर्ता चाहिँ? होइन, अहिले यो पछिल्लो समय कर्जा सुरक्षण विभागले चाहिँ बचतकर्ताको त्यो 5 लाख कतिसम्मको चाहिँ निक्षेप ग्यारेन्टी गरेको छ होइन। ए जस्तो अब करोडौँ हाल्नेहरूले चाहिँ ग्यारेन्टी गर्दैन, न्यूनतम चाहिँ उसले फिर्ता दिने भन्ने यो अहिले पछिल्लो समय जुन गरेको छ त्यसले गर्दा साना लगानीकर्ता त साना बचतकर्ता डराउनु परेन। अब ठुला लगानीकर्ताले ब्याङ्क वित्तीय संस्थाको अवस्था अथवा एउटा कम्पनीको अवस्था हेरेरै बचत गरे हुन्छन्। कतिपयले अब एउटा सरकारी ब्याङ्कहरूमा पनि जम्मा गरेका छन् होइन।
एउटा कुरो के भने राष्ट्र ब्याङ्कले जुन राष्ट्र ब्याङ्क ऐन 2058ले ब्याङ्क तथा वित्तीय संस्थाको निरीक्षण सुपरिवेक्षण गर्न सकिने जुन प्रोभिजन छ त्यो अन्तर्गत ब्याङ्क वित्तीय संस्थाको राम्रो सुपरिवेक्षण निरीक्षण भएन कि भन्ने पनि एउटा यो पछिल्ला घटनाहरूले देखिन्छ। अब राष्ट्र ब्याङ्कको कतिपय निर्देशन तपाईँको भनौँ योभन्दा अगाडि विदेशी लगानीका चार्टर ब्याङ्कहरूले पुँजी वृद्धिमा मानेनन् भन्ने कुरा आयो। अहिले चाहिँ यो एनआइसी एसियाले केही राष्ट्र ब्याङ्कका व्यक्तिलाई प्रभावित पारेर पनि आफ्नो ब्यालेन्स सिट प्रकाशित गरिरहेका छ र कतिपय अब त्यो उसको पुँजी कोषहरू होइन पुर्याउनु पर्ने नपुर्याएर उसले कारबाही पनि भोग्नु पर्ने अवस्था छ। यसले गर्दा चाहिँ अब ब्याङ्क वित्तीय संस्था खासै डुबिहाल्ने अवस्था त म पनि देख्दिनँ, किनभने ब्याङ्क वित्तीय संस्था एउटा डुब्नु भनेको त्यो क्षेत्र नै धराशायी हुनसक्छ, राज्य फेल खानु हो तपाईँले अहिले भने जस्तो। किनभने राज्य भन्दा पनि हेर्नुहोस् कोभिडको बेलामा ब्याङ्क वित्तीय संस्थाले कति आर्थिक गतिविधि चलायमान गराएका छन् होइन। अब कति उनीहरूले सहुलियत ग्राहकलाई दिए, केही समय ब्याङ्कहरूलाई पनि तपाईँको त्यो चाहिँ निक्षेप गणना गर्नदेखि लिएर सबैमा सहुलियत दिए, सरकारले दिन नसकेका सहुलियत दियो। त्यसकारण राष्ट्र ब्याङ्कले चाहिँ एउटा गतिलो सुपरिवेक्षण निरीक्षण गरेर अब जस्तो अहिले घटनामा संलग्नलाई कारबाही मात्रै हुने हो भने अरू ब्याङ्क वित्तीय संस्थाका व्यक्तिहरू त हेर्नुहोस् अहिले यो एउटा घटनाबाटै उनीहरू त्राइमाम भइसकेका छन्। अब कतिपय एकाध साना साना त्यहाँ घटना हुन्छन् भने तिनलाई कानुनी दायरामा ल्याएर कारबाही गरिदिने हो भने आइन्दा यस्ता घटना गर्नेतर्फ पनि ब्याङ्क वित्तीय संस्थाका पदाधिकारी सचेत हुन्छन्, कर्मचारी सचेत हुन्छन् र विश्वमा तपाईँले अहिले भने जस्तो अमेरिका लगायत युरोपियन हरेक कन्ट्रीमा केही न केही फडहरू त भइहाल्छ होइन। एकाध फडले ब्याङ्क नै डुब्छ भन्ने त स्थिति अहिले देखिँदैन। बचतकर्ताको कुरो भइहाल्यो सर होइन, लगानीकर्तालाई चाहिँ अलि मार पऱ्यो अहिले होइन, झन्डै 550 को अहिले 400मा झऱ्यो। अब जस्तो बचतकर्ता इनकेस डुब्यो भने चाहिँ त्यो लगानीकर्ताहरूको चाहिँ कसरी उ गर्छ, सेयर धनीहरूको चाहिँ के हुन्छ यो कानुनी प्रक्रिया यसमा? हेर्नुहोस् अब इनकेस डुब्यो लिक्विडेसनमा गयो भने त्यसको प्रक्रिया? यो लिक्विडेसनमा ब्याङ्क तथा वित्तीय संस्था लिक्विडेसनमा जाने अवस्था सिर्जना भयो भने पहिला त हेर्नुहोस् एउटा लिक्विडेसनमा जाँदैन, पहिला त्यसको त्रैमासिक वित्तीय विवरणहरू प्रकाशित भएको छन्। ती वित्तीय विवरणमा एनपिएल 5% माथि पनि गएको छैन होइन। अब राष्ट्र ब्याङ्कले योभन्दा अगाडि चाहिँ पुँजी कोषहरूलाई जुन पुर्याउनु पर्ने मात्रा पनि ब्याङ्कहरू पुर्याएका छन्, नपुर्याएकोलाई तपाईँको सजाय स्वरूप राष्ट्र ब्याङ्कले कारबाही गरेका छ। र ब्याङ्क तथा वित्तीय संस्था लिक्विडेसनमा जानु भने चाहिँ अब राष्ट्र ब्याङ्क सम्बन्धी ऐन 58ले होइन हाम्रो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 73ले ब्याङ्क तथा वित्तीय संस्था चाहिँ केही गरी अब सञ्चालन गर्न अप्ठ्यारो भने राष्ट्र ब्याङ्कले टेक ओभर गरेर त्यसलाई सञ्चालन गर्न सक्ने व्यवस्था छ। त्यो भएन भने मात्रै त्यसरी पनि अब उसको ऋण नउठ्ने जम्मै खराब ऋणमा परिणत भयो अथवा उसको चाहिँ निक्षेप एकदम अप्रत्याशित रूपमा विड्र हुन थाल्यो भने राष्ट्र ब्याङ्कले टेक ओभर गर्छ। त्यति गर्दा पनि भएन भने अब यहाँले सोधे जस्तो लिक्विडेसन जाने अवस्थामा पहिला त्यो लिक्विडेटरको पैसा फी दिनु पर्यो त्यो लिक्विडेसनमा जाँदा, त्यसपछि तपाईँको निक्षेपकर्ता अथवा चाहिँ त्यहाँ कुनै सरकारी खर्चहरू भएको छ भने त्यो दिनु पर्यो र निक्षेपकर्ताको पैसा फिर्ता गर्नु पर्यो। निक्षेपकर्ताको पैसा फिर्ता भइसकेपछि अरू प्राथमिकतामा पर्छ। यो प्राथमिकता क्रममा चाहिँ तपाईँको सबै हुँदा लगभग यो 9 नम्बरमा चाहिँ सेयर धनीको फिर्ता पर्छ, अन्तिममा पर्छ। त्यसकारण अब लिक्विडेसनमा गएको अवस्थामा लगभग सेयर धनीको प्रतिफल के अरे लगानी फिर्ता आउने त अवस्था देखिन्न, किनभने सबै दायित्वहरू चाहिँ निर्वाह गरिसकेपछि डिपोजिटरको पैसा फिर्ता दिइसकेपछि त्यसमा फेरि सरकारी बचत छ भने त्यो पनि फिर्ता दिइसकेपछि यो सबै सकेपछि होइन अब अन्तिममा सेयर धनीको पैसा चाहिँ फिर्ता दिने हुन्छ। त्यो अवस्था छ आउँदैन, किनभने अन्तिममा भागै आइपुग्दैन। त्यसकारण लिक्विडेसनमा गयो भने त सेयर धनीले केही पनि नपाउने त त्यो देखिया छ। योभन्दा अगाडि कतिपय कम्पनी लिक्विडेसनमा जाँदा पनि सेयर धनीले केही पाउने अवस्था रहँदैन। जस्तो अहिले अब अलिकति बजार आर्थिक चलायमान हुन खोज्छ, गभर्नरले कहिले उद्योग व्यवसायीलाई पक्रिन्छ, कहिले उद्योग व्यवसायीको लाइन काट्छ, कहिले ब्याङ्करहरूलाई पक्रिन्छ, रिफाइनेन्सिङ सुविधा दिने अनि फेरि कोलाटरभन्दा बढी ऋण भयो भनेर पनि भन्ने। अब जस्तो यो अहिलेको अब ठुला व्यवसायी अथवा ठुला सेयर कारोबारीहरू सबको एउटै बोली छ, अर्थतन्त्र चलायमान नबनाउनुमा चाहिँ सरकारको हात छ, गभर्नरको हात छ भन्छन् होइन। अब हेर्दाखेरि पनि त्यस्तै छ। अब कहिले व्यवसायीलाई पक्रिया छ, कहिले के छ, एक त बजार त्यस्तै छ। अनि त्यही माथि ठुला व्यवसायीलाई पक्रिने, कहिले बिजुली काटिदिने, कहिले ब्याङ्करहरू पक्रेर लगिदिने, यसले झन् समस्या निम्ति आएन रहेछ।
हेर्नुहोस् यो पछिल्लो समय मैले पनि कतिपय सार्वजनिक सञ्चार माध्यममा पनि यो कुरा व्यक्त गरेँ। राष्ट्र ब्याङ्कका गभर्नर एउटा सशक्त एउटा इन्स्टिट्युसनको प्रमुख भएको हिसाबले उहाँले एउटा राजनीतिक पूर्वाग्रह राखेर हेर्नुहुन्न र पछिल्लो समय यो संसद विघटनदेखि जस्तो केपी ओली र यो अहिले दलीय गठबन्धन जुन छ नि काङ्ग्रेस एमाले समाजवादीको यिनीहरूको एउटा टकराव छ र त्यसको भुमरीमा राष्ट्र ब्याङ्कका गभर्नर परे कि भन्ने किन देखिन्छ भने हेर्नुहोस् केपी ओली प्रधानमन्त्री हुन्जेल राष्ट्र ब्याङ्कका गभर्नरले के भन्नुभयो भने हाम्रो अर्थतन्त्र एकदम ठिक छ, हामी राम्रो अवस्थामा छौँ भनेर बारम्बार त्यो कुराहरू पनि आयो। राष्ट्र ब्याङ्कको आयो। जब एउटा राजनीतिक परिवर्तन भयो त्यसपछि चाहिँ अब राष्ट्र ब्याङ्कका गभर्नरले चाहे ठुला लगानीकर्तालाई 4-12 को नीति ल्याएर तर्साउने होइन, अब लगानीकर्ता एउटा तर्सेर अलिकति राष्ट्र ब्याङ्कको संरक्षण अथवा राष्ट्र ब्याङ्कले केही बोलिदियोस् भन्दा पनि नबोल्ने र विभिन्न राजनीतिक दलका व्यक्तित्वले प्रमुखले अब पुष्पकमल दाहाल प्रचण्डदेखि केपी ओलीसम्मले अथवा चाहिँ अहिलेका अर्थमन्त्रीसम्मले चाहिँ सेयर बजार सुधार गर्नुपर्छ, घर जग्गा सेयर बजार चलायमान भएन भने अर्थतन्त्र सुधार हुँदैन भनेर राष्ट्र ब्याङ्कलाई चाहिँ अर्थमन्त्री अर्थ सचिव लगायतले एउटा लबिङ गर्दा पनि राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ टस्कामस नहुनेले केही न केही राजनीतिक पूर्वाग्रह हो भने हामी त्यो भन्न सक्छौँ। तथापि अब राष्ट्र ब्याङ्कको भूमिका त्यस्तो हुनु हुँदैन थियो। राष्ट्र ब्याङ्कको प्रमुखको हिसाबले चाहिँ अब उहाँले एउटा सेयर बजार मात्र हेर्ने होइन, तथापि अहिले पछिल्लो समय सेयर बजार र घर जग्गामा यति मान्छे त्यहाँ सम्मिलित भइसकेका छन्, आम सर्वसाधारण त्यो गाउँ गाउँबाट सेयरमा लगानी गरेका छ। अब घर जग्गाको व्यवसाय चाहिँ अथवा घर जग्गामा लगानी धेरै व्यक्तिको छ र यी दुईवटा नचल्दा हेर्नुहोस् यहाँ कल कारखाना उद्योग कुनै बन्न सकेका छैन र देशले एउटा आर्थिक विकासको गति लिन सकेका छैन। सरकारले चाहिँ साधारण खर्च समेत गर्न नसकिरहेको अवस्थामा अब यी व्यवसाय चाहिँ ठप्प हुनुले राष्ट्र ब्याङ्कको भूमिकामाथि पनि प्रश्न उठ्या छ र एउटा लगानीकर्ताले चाहिँ सरकार पनि अभिभावकीय भूमिकामा प्रस्तुत हुन सकेन। सरकारले हाम्रा हकितको बारेमा केही सम्बोधन गर्दैन भन्नु पर्ने अवस्था त त्यो टड्काएर देख्छु र मैले पनि यो तर्फ चाहिँ राष्ट्र ब्याङ्कका गभर्नर अथवा अर्थमन्त्रीलाई चाहिँ एकदम सजग भएर अगाडि बढ्नलाई सल्लाह सुझाव किन दिन चाहन्छु भने उहाँहरू पनि एउटा देशमा आर्थिक विकास होस्, आर्थिक गतिविधि सञ्चालन होस् र आम लगानीकर्ताको हितको लागि बस्नु भएको छ र त्योतर्फ उहाँहरूको गतिविधि नहुनाले एउटा राजनीतिक रूपमा नि उहाँहरूमाथि जनताको प्रश्न उठिया छ र आर्थिक रूपमा पनि देश अधोगतितर्फ गइरहेको छ। अब कुन दिन यस्तै अवस्था भने लगानीकर्ता अथवा आम जनताले नै उहाँहरूलाई एउटा खबरदारी गर्न पर्नेसम्मको अवस्था सिर्जना भइरहेको चाहिँ देख्छु। अहिले बजारमा चाहिँ प्रायः सबैले भन्छन् यो सबै माडेको हातमा बजार छ, उनीहरूले चाहे अनुसार चलाउँछन् चाहे अनुसार घटाउँछन्, यी नयाँ सधैँ डुब्ने मात्रै हुन् भन्छन् होइन, यसमा के सत्यता छ त सर? अब एक हदसम्म सत्यता किन छ भने माडवारीहरूको ठुलो लगानी ब्याङ्क वित्तीय संस्था मार्फत पनि सेयर बजारमा आउन सक्छ। अर्को कुरा इन्डियाको सेयर बजार जुन तहमा पुग्यो यसले गर्दा अब माडवारी समुदायले पनि एउटा सुरक्षित लगानी चाहन्छन् र उनीहरू चाहिँ अक्सर यो घर जग्गामा अथवा कुनै खतराका क्षेत्रमा लगानी गर्न चाहँदैन। उनीहरूलाई 1-2 रुपियाँ प्रतिफल भए पनि सेयर बजारबाट सुरक्षित छ र यहाँ ढुक्क छ भन्ने चाह्यो भने उनीहरू लगानी गर्छन्। र अहिले पछिल्लो समय चाहिँ अब यही दुर्गा प्रसाई जस्ता भड्काउ आन्दोलनले गर्दा पनि माडवारी समुदाय पनि केही सचेत भएर लगानी नगरे राखे अवस्था त हो। त्यो म कतिपय माडवारी साथीहरूसँग पनि कुरा गर्छु होइन, हामी त यहाँ चाहिँ लगानी गर्नलाई अलिकति असुरक्षितै महसुस गरिरहेका छौँ भन्ने एउटा अवस्था छ। अर्को ठुला लगानीकर्ता पनि सेयर बजारबाट केही प्रतिफल लिएर जुन बाहिर अब निक्लेर बस्दिनाले पनि कतिपय हाइड्रो पावरकादेखि ब्याङ्क वित्तीय संस्थाका प्रमोटरले ठुलो पैसा निकाले अवस्था र घर जग्गामा लगानी ठप्प भएको अवस्थाले पनि एउटा चलायमान हुन सकेका छैन। अब तेस्रो कुरा भने चाहिँ राष्ट्र ब्याङ्कको नीति अथवा धितोपत्र बोर्डले पनि एउटा सुधारका कार्यक्रमहरू प्रभावकारी पनि ल्याउन नसक्नु र अब सरकारले पनि लगानीकर्ताका मागलाई भावनात्मक रूपमा पनि सम्बोधन गर्न नसकेका कारण लगानीकर्ता अलिकति उत्साहित हुन नसकेका हो। तथापि लगानीकर्ता चाहिँ अब सेयर बजार कुनै दिन बढ्छ भन्नेमा त्यो ढुक्क छन् र बजार अब बिस्तारै अघि नै यहाँले भने जस्तो ब्याज दर घट्दै गएपछि बजार बढ्न जानुपर्ने एउटा ब्याज दर र सेयर बजारको जुन सिद्धान्त अनुसार पनि त्यो अब पोजिटिभ जानुपर्ने हो र यो न्यून बिन्दुमा नि आगो 2.5 वर्ष जति भइसक्यो भएर अब बिस्तारै
अलिकति यस्ता स्क्यामहरूका कुराहरू हट्दै जाँदा अथवा सरकार अलिकति पोजिटिभ केही नीतिहरू अथवा पोजिटिभ केही कुराहरू ल्यायो भने अब बजार बिस्तार अब ब्याङ्कले लगानी पनि गर्नुपर्ने अवस्था छ होइन, त्यो लगानी पनि अलिकति सहज रूपमा गरिदियो अथवा भोलि चाडबाडका नीतिहरू नै हटाइदियो भने अब केही सहज रूपमा बजार बिस्तार मास्तिर जानुपर्ने अवस्था चाहिँ त्यो देखिन्छ। जस्तो सर यो एउटा न अपोजिसनको लिडर दुर्गा परसाई न सरकारको कुनै भूमिकामा एउटा नर्मल जनता एउटा सानो अभियान त बोकेर हिँड्दाखेरि पनि यो कति पानीमा छन् भन्ने कुरा देखाएन र सर। ओभरअल इकोनोमीमै प्रब्लम त होइन भनेको उही चिलायो भन्ने कुकुर बोकेर हिँड्ने खालको नीति त होइन। अब यो नर्मल एउटा दुर्गा परसाई त एउटा साधारण जनतै त हो, न एउटा अपोजिसनको लिडर हो, न सरकारमा केही छ, न कुनै भूमिकामा छ। एउटा व्यवसायीले यति गर्दाखेरि यति डराउनु पर्ने अथवा इकोनोमी समस्या आयो भन्ने चाहिँ नहोला कि जस्तो होइन, त्यस्तो अवस्था त छैन। तथापि के छ भन्दा नेपालमा पछिल्लो समय एउटा सामाजिक सञ्जालमा पनि हेर्नु सरकारप्रतिको एउटा चरम वितृष्णाको अवस्था सिर्जना भइरहेको छ र आर्थिक रूपमा पनि सेयर बजारका लगानीकर्ताले कयौँ समयदेखि अर्थमन्त्री र राष्ट्र ब्याङ्कका गभर्नर गुहारै छन् नीतिगत सुधार गरिदिनुहोस् न, हामीलाई भावनात्मक सम्बोधन गर्नुहोस् भने त्यो उहाँहरूबाट हुन सकेका छैन। त्यो चाहिँ गभर्नरको र सरकारको असक्षमता हो, अकर्मण्यता हो र एउटा लगानीकर्तालाई हामी अभिभावकको भूमिका छौँ भन्ने देखाउन नसक्नुको परिणाम पनि आज पैसा भएका लगानीकर्ता पनि हच्केर बसेको अवस्था हो। र त्यसले गर्दा दुर्गा परसाई जस्ता व्यक्तिको कुरामा मान्छे चाहिँ विश्वास मानेर हिँडेको छ। अब एउटा सर्वसाधारण जनताले त त्यसलाई चाहिँ एउटा सूक्ष्म अन्वेषण गर्न सक्दैन होइन। त्यस कारण ब्याङ्क डुब्यो तपाईँ निक्षेप निकाल भन्दा पनि केही सङ्ख्यामा निक्षेप गएको कुरा त हामी त्यो तथ्यबाट पनि देख्छौँ र त्यसलाई राष्ट्र ब्याङ्क लगायत ब्याङ्कले पनि स्वीकार्नुपर्ने अवस्था छ। यसतर्फ सरकारले चाहिँ एउटा कारबाहीको दायरामा पनि ल्याउन नसक्नु र चाहिँ त्यसलाई नियन्त्रण गर्न नसक्नु यो सरकारको अब अकर्मण्यता र असक्षमता हो। यसको परिणामस्वरूप अब एउटा देशले चाहिँ आर्थिक गतिविधिमा केही चाहिँ स्थिर रहन पर्ने अवस्था केही समय अलि रहेको अवस्था चाहिँ देखियो। जस्तो अहिले पैसा चाहिँ यहाँ ठुल्ठुला लगानीकर्ता चाहिँ इन्डियाको बजारमा गएर लगानी गर्न थाले, त्यही भएर नेपालमा चाहिँ सरकारले अथवा मौद्रिक नीति बनाउनेहरूले नीतिगत सुधार नगरेको कारणले हाम्रो पैसा बाहिर गइरह्यो भन्छन् होइन। अब यो चाहिँ सरकारकै कमजोरी पनि त होला होइन सर? हो, निश्चित रूपमा यो त मैले अघि नै पनि भने र अहिले पनि के भन्दैछु भने सरकारले लगानीकर्तालाई बाहिरबाट लगानीकर्ता भित्राउने होइन, लगानीकर्तालाई चाहिँ देशमा लगानी गर्ने वातावरण बनाउने भन्ने एउटा नीति लिन्छ र यहाँका लगानीकर्ता जो जेन्युन इन्भेस्टरहरू छन् तिनलाई चाहिँ एउटा संरक्षण गर्दैन, प्रोटेक्सन गर्दैन भनेदेखि अब यहाँ लगानीकर्ताको मनोबल पनि गिर्ने अवस्था रह्यो र अर्को नीतिगत रूपमा पनि हेर्नुहोस् नीतिगत अप्ठ्यारो ल्याएर तपाईँको चाहिँ एउटा अब ब्याङ्कको ब्याज घटाउने दबावमा पनि ब्याङ्कले चाहिँ अब एक दुईवटा यो काण्डको कारण अथवा ब्याङ्कका कर्मचारीहरू नै अब एउटा डराउने स्थिति बनाएको छ। यसले गर्दा ठुला ऋणीले ऋण लिन नसकेको अवस्था पनि छ होइन। र अर्को सेयर बजार अथवा घर जग्गा चलायमान नभइकन अर्थतन्त्र चलायमान हुँदैन भन्ने कुरा यहाँ पढे लेखेका अर्थमन्त्रीहरूले पनि बुझेनन् र अहिलेका अर्थमन्त्री अथवा सरकार प्रमुखले पनि यतातर्फ बढी फोकस दिएनन् भने हेर्नुहोस् एउटा ठुलो जनशक्ति बाहिर पलायन भइरहेको छ। यहाँ रहेको जनशक्तिले ठुला उद्योग कल कारखाना अथवा देश विकासको चरणमा नगइरहेको अवस्थामा केही रहेका आर्थिक गतिविधि पनि सुसुप्त हुने अवस्था चाहिँ यो निश्चय नै आफैमा पनि एउटा गम्भीर र एउटा भयङ्कर चाहिँ अप्ठ्यारो कुरो छ। यो तर्फ सरकार नियामक निकाय अथवा राष्ट्र ब्याङ्कले पनि एउटा ब्याङ्क वित्तीय संस्था मात्र होइन कि सेयर बजारका लगानीकर्ताले पनि धेरै ब्याङ्क वित्तीय संस्थामा लगानी गरेका छन्। यसका कुराले लगानीकर्तालाई पनि प्रभाव पार्छ भन्ने एउटा साधारण मनोविज्ञानसम्म त्यहाँका पदाधिकारीमा नहुनु यो दुःखद र विडम्बनापूर्ण अवस्था हो। जस्तो लङ टर्म सोच्नु भन्नुहुन्छ होइन, प्रायः सबैले होइन सर्ट टर्म सोच्नु हुँदैन, लङ टर्म। अब लङ टर्म सोच्दाखेरि 2700मा किनेको सेयर आज 500मा किन्ने मान्छे छैन, त्यसले कम्पनीले दिने रिटर्न पनि त्यस्तै छ। अब नामै तोकेर पनि सरलाई पनि थाहा भइहाल्यो होइन। यस्ता कम्पनी धेरै छन्, 2000मा भएका कम्पनी आज 500मा किन्ने कोही छैनन्, 7500मा भएका कम्पनी 1500मा किन्ने कोही छैन, वार्षिक रिटर्न पनि त्यस्तै छ होइन। अब लङ टर्म सोच्यो भने त झन् भयावह स्थिति छ ट्रेन हेर्दाखेरि पनि होइन। अब जस्तो केरा हो कि आँप हो भनेर झुक्क्यौँ भयो। अब केरा भनेको चाहिँ एउटा फल लगाएपछि काटेर सक्दिहाल्ने, अब अहिले सोच्नु पऱ्यो केरा जस्तो आँप भए चाहिँ वर्षै पछि खाने हुनु पर्थ्यो। अब लङ टर्म सोच्दाखेरि झन् भयावह स्थिति छ अनि कारोबारी नभए उपाय छैन अहिले बजारमा होइन। अब जस्तो अहिले चाहिँ अब लङ टर्म सोच्दाखेरि दीर्घकालीन जाँदाखेरि त यसमा त कम्पनी पनि त जिम्मेवार छन्।
निश्चित रूपमा तपाईँले भने जस्तो हेर्नुहोस् लङ टर्म इन्भेस्टमेन्ट भ्यालु इन्भेस्टमेन्ट भनेको के हो भने त्यो कम्पनी पनि ग्रोथमा जानु पर्यो हजुर र इन्भेस्टरले पनि त्यहाँबाट प्रतिफल पाइरहनु पर्यो। अब हामी कहाँ चाहिँ यस्तो उतार चढाव छ तपाईँको अब जस्तो कुनै वर्ष चाहिँ 30% डिभिडेन्ड दिने, कुनै वर्ष 0, एउटा स्थिर डिभिडेन्डको नीति पनि ब्याङ्क वित्तीय संस्थाले लिन सकेका छैन एउटा। अर्को कुरा के छ भन्दा लगानीकर्ताले पनि क्षणिक प्रतिफल खोज्ने एउटा अवस्थाले गर्दा चाहिँ धेरै अब लगानी गर्दै पनि ट्रेडर हुनुपर्ने अवस्था छ। र यहाँले भने जस्तो हामी नै कतिपयलाई लङ टर्म इन्भेस्ट भन्छौँ र हामी नै लङ टर्म इन्भेस्ट गरेका कम्पनीमा अहिले घाटा खाएर बस्नु पर्ने अवस्था छ होइन। अब यसले गर्दा के भने लङ टर्म इन्भेस्ट गर्ने एउटा मूल्य मान्यताको चाहिँ विपरीत यहाँ कारोबार भइराखेको अवस्थाले गर्दा नै आज सेयर बजार चाहिँ एकदम धराशायी छ। र स्थिर रूपमा बजारको एउटा चाहिँ पर्सेप्सन के हो भने बिस्तार बजार त माथि जानै पर्थ्यो होइन। अब हामी चाहिँ अहिले पनि तपाईँको 50-51 सालका जस्तै 150 रुपियाँका कम्पनी देखिरहेका छौँ होइन। अब यो चाहिँ स्थापना कालका 20 वर्षका कम्पनीहरू आज 150मा छन् होइन। कतिपय अहिले यहाँले भने जस्तो 7,000-8,000 गएका कम्पनी अहिले 300-400मा किन्ने अवस्था छैन। त्यो के भने त्यसको भोल्युम धेरै भएर ट्रेडरहरू चाहिँ नयाँ कम्पनीतिर सरे अथवा यहाँले भने जस्तो लङ टर्म भन्दा चाहिँ तुरुन्त फाइदा लिने प्रविधि गर्दा सेयर बजार पनि अस्थिर भयो र अब लगानीकर्ता पनि लङ टर्म भन्दा सर्ट टर्म चाहिँ जित्या देखिन्छ। तर अन्ततः यो बजार सुधार हुने हो, यहाँका नीतिगत अप्ठ्याराहरू सरकारले फुकाइदिने हो र आम लगानीकर्ताको कन्फिडेन्स चाहिँ बिल्डअप हुँदै जाने हो भने आखिर अन्ततः राम्रो कम्पनी र लङ टर्म लगानी गरेकाले जित्छ, त्यसमा कुनै सन्देह र शङ्का छैन। र करिब अब हामी आज कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ र अहिलेको जस्तो तपाईँले कस्तो स्ट्राटेजी अप्नाउँदै हुनुहुन्छ यी लगानीकर्ता पुरानो लगानीकर्तालाई कमसेकम फाइदा पुगोस् होइन, कस्तो चार्ट हेरेर लगानी गर्नुहुन्छ र अन्तिममा सानो केही कुरा हाम्रो श्रोताहरूलाई? हेर्नुहोस्, मैले चाहिँ सर्वप्रथम विद्यार्थी कालदेखि 50 सालदेखि नै सेयर बजारमा लगानी गरेर मैले कतिपय हेर्नुहोस् आइपिओबाट लाखौँ रुपियाँ आउने कम्पनीहरू पनि डुबिया पनि भोगिसकेँ होइन। अब कतिपय राम्रा भने फन्डामेन्टल स्ट्रङ कम्पनी बोकेर बस्दा पनि त्यहाँबाट घाटा छ। त्यस कारण सेयर बजारमा इतिहास सधैँ दोहोरिँदैन, सेयर बजारले नयाँ इतिहास बनाउँछ। हिजो कुनै कम्पनी माथि थियो भन्दा अब त्यही माथि नजान सक्छ, तर अर्को कुनै कम्पनी माथि गयो भने बजार निश्चित रूपमा माथि जान्छ र त्यसको लागि एउटा बजारले पनि बाहना खोजिराखेको हुन्छ र हामीले पनि त्यसको एउटा गन्तव्य निश्चित टर्निङ पोइन्ट चाहिँ खोजिराखेका हुन्छौँ बजार फर्किने होइन। जब बजार फर्किन्छ अप्रत्याशित रूपमा नसोचे हिसाबमै फर्किन्छ होइन। अब अहिले क्षणिक प्रताडित हेर्नुहोस्, हामी योभन्दा अगाडि तपाईँको यो 65-67-66मा पनि भएकै हो होइन। अब यो 52-53मा पनि यस्तै अवस्था थियो, माओवादी जनयुद्ध हुँदा र सेयर बजारै रहन्छ कि रहन्न भन्ने अवस्था पनि थियो होइन। त्यसकारण अब अहिले कतिपय योभन्दा अघिल्लोचोटि तपाईँको कतिपय ब्याङ्क वित्तीय संस्था कोल्याप्समा गए, नेपाल सेयर मार्केटदेखि यो क्यापिटल मर्चेन्ट ब्याङ्किङदेखि कतिवटा त्यो धराशायी हुँदा पनि अरू ब्याङ्क वित्तीय संस्था बचेरै आयो होइन। त्यस कारण अहिले एकाध ब्याङ्कका घटनाले हामी एकदम आत्तिनुपर्ने अवस्था छैन, यी पनि बिस्तार सेटलमेन्ट हुन्छन्। एकाध हेर्नुहोस्, अब यो सिसाको घर जस्तो हो, एकाध चाहिँ अब घटनाले लिएर सबैतिर प्रहार हुन थाल्यो भने त भयावह स्थिति हुन्छ ब्याङ्क वित्तीय संस्था भने। एउटा दुईवटा घटनालाई चाहिँ प्रतिनिधित्व मानेर सबै त्यो गर्नुहुन्न र सबै त्यस्ता भएका पनि हुन्नन्। अब एकाध घटनाले चाहिँ कानुन बमोजिम चाहिँ अब यसलाई कानुनी दायरामा ल्याएर सजाय गर्ने भने यस्ता प्रविधिको नि चाहिँ एउटा दुर्सान हुन्छ, अन्त्य हुन्छ। र अब राष्ट्र ब्याङ्कले बलियो सुपरिवेक्षण र निरीक्षण गरेर ब्याङ्क वित्तीय संस्थालाई अब जस्तो अब सरकारले पनि अब ब्याज दर घटाउँदै लाने नीति ल्याएको छ होइन। अब आम जनतालाई चाहिँ लगानी गर्ने एउटा वातावरण सिर्जना गर्न सरकारले एउटा सहज मद्दत गरिदिने हो भने निश्चित रूपमा सेयर बजार अर्थतन्त्र अब देशको अवस्थै केही सुधार हुन्छ, नयाँ लगानीका क्षेत्र सिर्जना हुन्छन् भन्ने चाहिँ मलाई पनि लाग्छ। धेरै धन्यवाद सर, तपाईँको अमूल्य समयले हामीले कानुनको कुरा बजारको कुराहरू गर्न पायौँ। यो अमूल्य समयको लागि सधैँ हामी कृतज्ञ छौँ सर। हस्, तपाईँ र तपाईँको टेलिभिजन लाइनमा हार्दिक आभार।